हेलो, गुड मर्निङ। आज चाहिँ हामी मर्निङ वाकमै छौँ। आज चाहिँ बी दिवस, बी डे, मौरी दिवस, त्यही भएर आज चाहिँ हामी बी थेरापी गर्नको लागि निस्किरहेको छौँ। दुईजनै छौँ हामीहरू। अगाडि जानुहुँदैछ मौरी दिवस। हामी चाहिँ त्यहाँ भाटबटेरिन छेउमा चाहिँ मन्दिर छ, शिव मन्दिर। त्यहाँनिर चाहिँ मौरी अलिक देखेकोले गर्दाखेरि चाहिँ हामीले अलिकति गुलियो छर्किन्छौँ त्यहाँ, अनि एकछिन मर्निङ वाक गएर आउन्जेल चाहिँ त्यहाँ मौरीहरू जम्मा भइरहेको हुन्छ, अनि हामी थेरापी गर्छौँ आज। रिटर्न लडेर सर्दिनु त्यहाँ पनि गर्नु न, क्या भगवान्कोमा आइसकेपछि के को अङ्खर उखु गरेको चाहिँ हामी चिनी छर्दिरहेको छौँ मौरीको लागि। मौरी आउनु थाल्यो, अब मौरी चिनी थाल्यो। अब हामी चाहिँ मौरीलाई चिनी हाल्यो, घोडा एकदमै दुखिरहेको छ। खिल चाहिँ यसरी गाडेको हुन्छ, ¿Qué
त्यहाँ चाहिँ टोकन बिजी ठ्याक्कै निको हो क्या स्विमिङ भएछ है नानीहरू टाइममा गयो कि गएन है फोन गर्न यो बट्ट चाहिँ हामीले मौरी राख्नलाई ल्याएको बट्ट अहिले चाहिँ बट्टामा मौरी टिप्नु हुँदैछ घरमा लगेर टोकाउने मेरो लागि भोलिदेखि चाहिँ यिनीहरूलाई खानालाई पनि परेवालाई पनि खाना ल्याउनु पर्ने रहेछ परेवा पनि कति धेरै परेवालाई पनि यसो खानेकुरा ल्याउनु पर्थ्यो नि मलाई यहाँ थाहै थिएन परेवा हुन्छ मौरी मात्रै सोचेर कति नजिक आयो चारवटा पाँचवटा बट्टाभित्र भला पुग्छ होला त्यो मौरी मजाले आउनु थाल्यो अब चाहिँ अब अलिअलि घाम पनि लाग्दैछ अलिक घाम लाग्नु थालेपछि मौरी मजाले आउँछ अहिले मजाले मौरीहरू चिनी खाँदै खाँदैछ सुन्नुहोस् अनि मौरी आइरहेछ अघि जति गुलियो भयो अनि घाम लाग्दैको मौरी पनि मजाले आउनु थाल्दैछ आउनु यहाँ बाहिर आउनु त्यो भित्रको चाहिँ प्रायः जस्तो टिपिसक्नु भएको छ यहीँ ओइ कस्तो दुख्ने खालको रहेछ सुनिदिनु न अब चाहिँ म अब ढिलो भइसक्यो सात साढे सात बजी यहाँको दियोपालाहरू
चरा चुरुङ्गी फेरि एकचोटि मौरी हेर्नु जानुभएको छ. जाउँ के छैन, अब सकिसक्यो. अहिले अफिस जानु ढिलो हुन्छ अनि गएर खाना पकाउनु पर्ने. फेरि करेला आधा किलो, यो आधा किलो बोक्नु. दुख के त हेर्नु त, दुख दुखेर नै हाँस्दै हुनुहुन्छ. यो त पहिले हिजो अलिकति यो मौरी टोकाइसकेपछि चाहिँ मौरी मर्छ. धेरै टोक्ने खालको परेछ.